ॐ श्री स्वस्थाय दिव्ये नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवे वेदैः साङ्गपदक्रमोपनिषद्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लम्बरा मालालंकृतकुण्डलः प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोतु वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ दिव्यै नमः। ॐ सरस्वती दिव्यै नमः। ॐ स्वस्थानि दिव्यै नमो नमः। श्री स्वस्थाय दिव्ये नमः। ॐ सप्तमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि। सती देवी त्यसपछि प्राण त्यागेको देखेर देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य ऋषि मुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य माने। उसै बेला अकस्मात आधी चलेर धुलो उडी सारा आकाश ढाक्यो र विपरीत हावा चल्न लाग्यो। बिना बादलले झैँ मेघ गर्जन गर्यो। यज्ञमा उपस्थित सबै देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू धुलो उडेर आँखामा परि हेर्न असमर्थ भए। वायुको वेगमा अडिन नसके। भूमिमा घोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भूमिमा पछारिए, कति रुन कराउन लागे। त्यस हुरीमा परेर कतिको हात भाँचियो, कतिको खुट्टा भाँचियो, कतिको गर्दन काटियो। उठ्न समर्थ भएका जति रुन कराउन थाले, कति रक्षा गर मरे भन्दै कराउन लागे। यस्ता प्रकारले यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको वेग कम भयो र दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँलाई नडराओ भन्दै सान्त्वना दिइसकेपछि चित्त व्याकुल गरी कसो गरौँ भन्दै बढो गुरु कहाँ गए बिन्ती गरे। हे गुरु अनर्थ भयो, अब कसो गर्ने, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसै बेला नारदजीले सती देवीले अग्निकुण्डमा हाम फाली प्राण त्याग गरेको देखि हावाभन्दा पनि वेगले शीघ्र कैलाश पुगे। महादेवका चरणमा दण्डवत गरी उभिरहे। अग्नि, हे नारद, अनि तिमी के भन्न आएका भन, किन मौन उभिएका छौ? यस्ता शिव भगवानको आज्ञा सुनि हात जोडेर नम्र स्वरमा बिन्ती गरे। हे ईश्वर, हजुरकी प्राण प्रिया सती देवी दक्ष प्रजापतिको यज्ञाग्निमा हाम फालेर प्राण त्याग्नुभयो। किनभने हे जगदीश्वर, हे करुणानिधे, पापिष्ट दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गरे, निन्दा गरेको त्यो महादेव कहाँको देवता हो? त्यो त बौला हो। त्यसलाई नढाकेर मेरो के हुन सक्दछ? मेरो 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन्। अनेक दुर्वचन बोलेको सुन्दा सहन नसके क्रोधयुक्त भएर भूमिमा लात्तले हानी यज्ञको परिक्रमा गरे। कसैको पनि मुखतर्फ नहेरे केवल हजुरको नाम शिव शिव भन्दै यज्ञाग्निमा हाम फाली प्राण त्याग्दा भइन्। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्। केवल प्राण छाडेर यज्ञकुण्डमा शयन गरे झैँ सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउन आएको हुँ। हे चन्द्रमौले, अनर्थ भयो, अब के गर्ने? यति भनी नारदजी उभिरहे। नारद मुनिका कुरा सुनेर महादेवलाई आज्ञा भयो। हे मुनि, तिमीले भनेको कुरा निश्चय सत्य हो कि होइन? शिवको वचन सुनि नारदले भने, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा शक्ति ममा कसरी आउला? ध्यान दृष्टिले हेर्नु भए सत्यासत्य ज्ञात हुनेछ। नारदजीका त्यस्ता वचन सुनि ध्यान दृष्टिले विचार गरी अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाले। धारा किटी पाखुरा निमोड्दै नारदजीको सामुन्य नै भन्नुभयो, हे मुने, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्षको विनाश नगरी छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनी विदा गर्नुभए र नारदजी श्री महादेवलाई दण्डवत प्रणाम गरे।
आफ्ना धामतिर लागे। नारदजी गएपछि शिवजीले सती देवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वाला निकाले। शिखाबाट एउटा जटा झिकेर भूमिमा पछारे। त्यसबाट मेघ गर्जे जस्तै गर्जिँदै भयङ्कर 64 योगिनी र भूत प्रेत सहित प्रथम गणले सहित भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिजेकी, हातमा भयङ्कर खड्ग लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्ती महाकाली शिवजीको सामुन्ने उभे। के कामले मेरो आराधना गर्नुभयो भनी बिन्ती गरिन्। अनि महादेवले अघि झैँ अर्को जटा झिकेर भूमिमा पछारे। त्यसबाट पृथ्वी कम्पयमान पार्दै क्रोधित सिंह गर्जे झैँ गरे त्यस्तै ध्वनि निकाल्दै 1000 सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातमा डमरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवका अगाडि आई हात जोडी बिन्ती गरे। हे शम्भो, हजुरलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थना सुनेर महादेवले आज्ञा भयो, हे वीरभद्र महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गर्दै आओ भनी डाकेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच समेत भई दक्षको यज्ञ विध्वंस गर्न तत्काल जाओ। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी भृङ्गी भूत प्रेत योगिनी र पिशाच सहित मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी कम्पित पारी साक्षात यमराज प्राणीको नाश गर्न हिँडे झैँ क्रोधित भएर शिवको आज्ञा सिरोपर गरी कैलाश पर्वतबाट हिँडी तिनीहरूको सालामाला देखेर पृथ्वीलाई भार थाम्न कठिन पर्यो र थर्र काँपिन्। 7 समुद्र छचल्के समस्त जीव त्राही त्राही भए। दक्षको यज्ञ पनि अनेक किसिमका उत्पात हुन लागे। आकाशबाट काग्र गिद्ध मण्डलाकार गरी उड्दै कराउन थाले। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दगुर्न लागे। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लागे। बसेका सबै हाहाकार गर्दै यताउति भाग्न लागे। स्त्री बालक बुढाहरू भाग्न नसके भूमिमा घोप्टिए, रोन कराउन लागे। कोही अझ के हो भन्दै डराई त्राही त्राही हुन लागे। ठिक उसै बेला शिवको आज्ञा पाएर उन्मत्त भएर वीरभद्र र महाकाली नन्दी भृङ्गे आदि शिवका गण मेघ गर्जे जस्तै गर्जिँदै हात्तीका बथानमा सिंह पसे झैँ दक्षका यज्ञमा पुगेर दक्षद्वारा डाकिएका देवता यक्ष गन्धर्व किन्नर दैत्यगणसित परस्पर जुधे त्यो देखेर दक्षका कन्याहरू देवकन्या नागकन्या ब्राह्मण ऋषि मुनि आदि सबै त्राही त्राही नारायण भन्दै रोई कराई गर्न लागे। कोही भाग्न नसकेर लडे, कसैको हात खुट्टा भाँचियो, कोही टाउको भरले लडेर मरे, कोही मूर्छा परे असहाय जस्तै भूमिमा लडिरहे। तर विष्णु प्रभृति देवता यक्ष गन्धर्व किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्न शस्त्र अस्त्र लिएर वीरभद्र महाकाली माथि प्रहार गर्न लागे। यसरी परस्पर घमासन संग्राम भयो। इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भने इन्द्रास्त्र, अग्न्यास्त्र, दिव्यास्त्र, वरुणास्त्र, पाशुपतास्त्र, ब्रह्मास्त्र, तोमर, गदा, खड्गर, मुसल, नागपाश आदिले वीरभद्र महाकाली र 64 योगिनी भूत प्रेत प्रथमगण र विषम ज्वर माथि प्रहार गरे। यस्ता तरहले आफूमाथि शास्त्रास्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्यभित्र पसे। जति भेटे उतिको टाउको समाते, निमोठी हात खुट्टा भाँचे, मुड्कीले रगत छदाई देवताहरूको संहार गरे। उता महाकालीले प्रत्यक्ष काल जस्तै खड्गले वर्षाकालको प्रचण्ड मेघ गर्जे झैँ गर्जे सिंहनाद गर्दै मृगको फौजमा सिंह पसे झैँ र सुकेका परालमा आगो लागे झैँ जस्तै गरे। दक्षका सेनाको संहार गरिन्। वीरभद्र समेत नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रथमगण समेतले शत्रुतिरका कसैको शिर कसैका हात खुट्टा छुट्याए, कसैलाई
निमोठी रगत पिएर नाच्न लागे, कोही हाँस्न थाले, कसैको मासु लुछेर खाए, कसैको कोखामा प्वाल पारेर रगत पिउन लागे, कोही देवता भागे। यसरी दक्षका सेना र कोटी कोटी देवताहरूको संहार गरे। त्यसरी संहार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र र महाकाली माथि आफ्ना शस्त्र प्रहार गरे, तर ती सम्पूर्ण शस्त्र महाकालीको शरीरमा छुनासाथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवगण यज्ञमा आएको धेरै वीरहरू मारिदिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरे, अचेत पारिदिए। अनि प्रथम वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्यनाग सहित दक्षका सबै सेना अचेत भएको देखि आफ्नो देहबाट शीत ज्वर उत्पन्न गरेर सबैलाई सचेत गराए। फेरि अनेक शास्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झैं वीरभद्र महाकाली माथि जाइ लागे। वीरभद्रका पनि त्रिशूल लिई सिंहनाद गर्दै सुकेका खरमा आगो लगाए झैं एक क्षणमै दक्षका अनेक सेनाहरू काटे झैं मारिदिए। तिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैको खुट्टा छैनन्। यस्तो स्थिति देखेर कोही रक्षा गर भन्दै भाग्न पनि नसके, भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरे। अन्य दैत्य दानवलाई समाति अग्निकुण्डमा होम्न लागे वीरभद्रले। त्यसरी दक्षका सेना देवता यक्ष दानव गन्धर्व किन्नरहरूको नाश पारे, यक्ष समेत ध्वस्त पारिदिएको हेर्न नसके श्री विष्णुले राता राता आँखा पारे। नागले झैं निश्वास फेर्दै प्रलय कालको अग्नि जस्तै भए। बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई, दाहिने हातले कौमोद के गधा उठाई संहार कालका रुद्र जाइ लागे जस्तै वीरभद्रका सेनामाथि जाइ लागे। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय कल्याण होस् भन्दै आफ्ना आफ्ना शास्त्रास्त्रले विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। त्यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला झैं डरलाग्दो तेज प्रकट गरे, खड्गले जाइ लागिन्। त्यो देखि भूत प्रेत पिशाच प्रथमगण डाकिनी साकिनी चतुष्षष्ठी योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुला हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ, त्यस्तै दक्षका सेना देवता दैत्य गन्धर्व किन्नर नाग आदि 10 दिशामा भागे। तब विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा प्रहार गरे, अनि ती मोर्चा परि भूमिमा लडे। फेरि विष्णुले नन्दी भृङ्गे 64 योगिनी भूत प्रेत पिशाच प्रथमगणका उपर शङ्खको चर्को शब्दका साथ शस्त्र प्रहार गरे। त्यसरी विष्णुको प्रहारले कति लडी भूमिमा पल्टे, कति मूर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरे, पुष्पवृष्टि पनि गरे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाए। मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता यक्ष गन्धर्व किन्नर र दक्षका सेनाले सम्कुलन ध्वनि र धन्य धन्य भनी विष्णु स्तुति गरेको शब्द पर्यो र चेतना फर्क्यो। आफ्ना सैन्य कोही भूमिमा ढलेका, कोही भाग्न लागेका र कोही के कसो गरौँ भनी अन्योलमा परेका देखे अत्यन्त क्रोधित भई काल सदृश त्रिशूल ली विष्णुलाई लक्ष्य गरी वेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुको छातीमा लाग्यो। त्यसको कष्ट सहन नसकी नवद्वारबाट रगतको धारा बहाई विष्णु मूर्छा परि ढले। उनी मूर्छित भएपछि वीरभद्रले प्रलयकालका मेघ झैं गर्जन गरी दक्षका सेनामाथि जाइ लागे। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी भृङ्गी प्रथम गण समेतका कानमा पर्यो र ब्युझी उभे हृदय रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनी आफआफ्नो शस्त्र अस्त्रले दक्षका सैन्यमाथि जाइ लागे। त्यसरी अत्यन्त भयङ्कर युद्ध भयो। कस्तो युद्ध भने हे मुनि, महाकाली र वीरभद्र र उनका सेना समेत जाइ लागे। अनि कसैको टुप्पी समातेर पछारे, कसैलाई खड्गले हानेर मारे, कसैलाई मुड्कीले हानेर मारे। 64 योगिनीले पनि कतिलाई निमोठेर मारे। कसैको काखीमा प्वाल पारेर रगत पिरी मारे, कसैले पक्रे अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले देवता यक्ष गन्धर्व राक्षस किन्नर वीरभद्रका सैन्यले जय जय भनी कराएको शब्द मूर्छा परेका विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखे अत्यन्त क्रोधित भई राता राता आँखा परेर, हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता यक्ष गन्धर्व नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण
संपूर्ण दुष्ट को संहार करने यो चक्र दिखिस भनी सुदर्शन चक्र दिखाए विष्णुले भनेको त्यस्तो क्षुद्र वचन सुनेर वीरभद्र रिसले चुर भई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस। विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस। तेरो पराक्रम माफिक त्यो चक्र मेरो उपर प्रहार गरेर हेर। मुखले भनेर मात्र केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनि विष्णु रिसाई वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलय कालको गर्जे झैँ गर्जना गर्दै काल रुद्र नाश गर्न गए झैँ गयो। त्यस्तो प्रकारले आएका त्यो चक्रलाई देखे नन्दी भृङ्गी भूत प्रेत 64 योगिनी प्रथम गण आदि शिवगण त्राही त्राही वीरभद्र महाकाली भनी उनैका नगिचे गए। जस्तो समुद्र मन्थनमा कालकूट विष निस्केर सबैलाई भस्म पार्न गर्न खोज्दा शिवले पान गर्नुभएको थियो, त्यस्तै त्यो चक्र आएको देखेर मुख बाइदिनाले वीरभद्रको मुखमा पस्यो र त्यो निकाल्न तयार भएको देखे विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिके। त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। ओम श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानि परमेश्वर्यामृत कथायां दक्षसेना वधो नाम सप्तमोत्सवः। श्री स्वस्थाय दिव्ये नमः। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान दीनकरकिरण निबोधित नवनलदल निवेक्षणः कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसंगा। या कुन्देन्दुतसारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रविधिविरवेशधावन्दिता सा मम पातु सरस्वती भगवती निःशेषधाढ्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्।